आजको यस भिडियोमा हामी यो हाइड्रोलाइसिस अफ साल्ट हेर्दैछौँ र मैले यो क्लास टुवेल्भको आयोनिक इक्विलिब्रियम सुरु गरेको थिएँ त्यसमा सोल्युबिलिटी प्रडक्टको बारेमा थ्योरिटिकल कन्सेप्ट दिएर अनि केही न्युमेरिकलहरू सल्भ गरेको थिएँ र त्यही आयोनिक इक्विलिब्रियमको यो हाइड्रोलाइसिस अफ साल्ट हेर्दैछौँ र यो स्पेसल्ली यो मेडिकल इन्जिनियरिङ फिल्डमा यो फ्रिक्वेन्टली क्वेसन सोधिरहेको छ यो हाइड्रोलाइसिस अफ साल्टबाट र यो हाइड्रोलाइसिस अफ साल्ट हेर्दाखेरि त जहिले पनि यो हाइड्रोलाइसिस र अर्को हाइड्रेसन दुईवटा हुन्छ हाइड्रेसन एउटा हुन्छ हाइड्रेसन प्रोसेस हाइड्रेसन र अर्को हुन्छ हाइड्रोलाइसिस माने कि यहाँ हामीले हेर्नुपर्ने हाइड्रोलाइसिस तर हुन्छ दुईवटा प्रोसेस हाइड्रेसन यो हाइड्रेसनको मिनिङ कि हाइड्रो प्लस एडिसनबाट हाइड्रेसन भएको हाइड्रो भनेको वाटर प्लस एडिसन हाइड्रेसन र हाइड्रो यो हाइड्रो प्लस लाइसिस हाइड्रो भनेको वाटर लाइसिस भनेको ब्रेकडाउन वाटरको ब्रेकडाउन गराउनु यो चाहिँ हाइड्रोलाइसिस हो र वाटरको एडिसन गर्नु यो चाहिँ के हो हाइड्रोलाइसिस हो र जस्तो मैले कप्पर सल्फेट लिए प्लस 5H2O यसबाट के कप्पर सल्फेटको क्रिस्टल ब्लू भिट्रोल यो कप्पर सल्फेटमा वाटर जोडियो एडिसन भयो दिस इज हाइड्रेसन तर अर्को के गरे यो कप्पर सल्फेट लिए कप्पर सल्फेट लिएर वाटरसँग यदि कम्बाइन गरेर मैले यो कप्पर सल्फेटमा के छ सियु प्लस प्लस सल्फेट एसओ फोर माइनस माइनस भनेको सियु प्लस प्लस एसओ फोर माइनस माइनस अनि वाटर कसरी एच प्लस ओएच माइनस दुईवटा वाटर मलिक्युल लियो भने दुईवटा एच प्लस दुईवटा ओएच माइनस यो एच प्लसले कोसँग कम्बाइन गर्छ सल्फेटसँग हाइड्रोअक्साइडले कोसँग कम्बाइन गर्छ कप्परसँग त कप्परले दुईवटा हाइड्रो अक्साइडसँग कप्पर हाइड्रोअक्साइड र H2SO4 यो प्रोसेस चाहिँ के हो हाइड्रोलाइसिस यहाँ वाटर मलिक्युल टुटेन सिम्पल कप्पर सल्फेटमा जोडियो दिस इज हाइड्रेसन वाटरको एडिसन हाइड्रेसन तर यहाँ के भइदियो कप्पर यो वाटर मलिक्युल ब्रेकडाउन भयो एच र ओएचमा यदि यस्तो प्रोसेस गयो भने लाइसिस मिन्स ब्रेकडाउन अफ वाटर ब्रेकडाउन अफ वाटर वाटरको ब्रेकडाउन हुनु यो चाहिँ के हो हाइड्रो लाइसिस र यो डिफिनेसन कम्प्लिट वाट इज हाइड्रेसन वाट इज हाइड्रोलाइसिस र आज अब हामी हेर्दैछौँ कि हाइड्रोलाइसिस अब यहाँबाट कस्तो कस्तो क्वेसनहरू हाम्रो यो कम्पिटेटिभ मेडिकल इन्जिनियरिङको इन्ट्रान्समा जेनेरेट गर्छ र यो हाम्रो टुवेल्भ क्लासमा एउटा क्वेसन जहिले सोधिराख्छ यो थ्योरी एक्जाममा पनि विच अफ द फलोइङ साल्ट इज एसिडिक बेसिक अर न्युट्रल र यो हाइड्रोलाइसिस दिस हाइड्रोलाइसिस हाइड्रोलाइसिस कसको विक विकको कारणले मात्रै हुन्छ स्ट्रङको कारणले हाइड्रोलाइसिस हुँदैन अलवेज हाइड्रोलाइसिस टेक्स प्लेस ड्यु टु विक जस्तो मैले सोडियम क्लोराइडले NaCl र यसलाई वाटरमा हालेँ वाटरमा हालिदिएँ भने त यो Na प्लस Cl माइनस र H2O अघि कि यो कोभ्यालेन्ट मलिक्युल हो यो प्योर स्टेटमा आयोनाइज हुँदैन तर मैले के गरेँ यो यहाँ वाटर राखेको छु वाटर अब यो वाटरमा के NaCl सोडियम क्लोराइड मिक्स गरिदियो भने यो सोडियम क्लोराइड सोल्युबल छ वाटरमा यसको मिनिङ यो आयोनाइज भयो यो आयोनको कारणले यो वाटर पनि आयोनाइज हुन्छ कसरी एच प्लस ओ एच माइनसमा भनेपछि यो एनए वाटर ए वाट
यो साल्ट को एनए प्लस ले एन अपोजिट इसको ओएच सँग कम्बाइन गर्छ सोडियम हाइड्रोक्साइड र यो क्लोराइड नेगेटिव पार्ट अफ साल्ट कम्बाइन विथ पोजिटिव पार्ट अफ वाटर एच प्लस टू गिव एच सीएल यो बन्स दिस इज नट हाइड्रोलाइसिस यो दुईटै स्ट्रङ बन्छ भने यो हाइड्रोलाइसिस प्रोसेस होइन दुईटै स्ट्रङ भन्दाखेरि दिस इज नट हाइड्रोलाइसिस यो खालि के भयो साल्टको आयोनाइजेसन मात्रै हो हाम्रो धेरै बुकहरूले लेखेको छ स्ट्रङमा पनि यसलाई पनि हाइड्रोलाइसिस लेखिदिएको छ बट एक्चुअली दिस इज नट हाइड्रोलाइसिस दिस इज सिम्पली आयोनाइजेसन यो म भेरिफाइड गर्दैछु र विक वानको कारणले मात्रै हाइड्रोलाइसिस हुन्छ जस्तो मैले एनएसिएन लिएँ एनएसिएन सोडियम साइनाइड लिएँ अब यो एनए प्लस सिएन माइनस यसलाई वाटरमा हालिदियो भने यसलाई वाटरमा राखिदियो भने यहाँ के गरिदिन्छ एनए प्लसले ओएच माइनस वाटरको एनए ओएच दिन्छ यहाँ एनए ओएच प्लस अब यस पछाडि सिएन माइनसले एच लिन्छ एच सिएन यो के हो स्ट्रङ बेस यो विक एसिड यो स्ट्रङ बेस यो विक एसिड एउटा स्ट्रङ एउटा विक एउटा स्ट्रङ एउटा विक बन्छ भने दिस इज एक्चुअली हाइड्रोलाइसिस यो यहाँ चाहिँ के भयो हाइड्रोलाइसिस भयो यो चाहिँ एक्चुअली हाइड्रोलाइसिस हो र पहिला त हामीलाई स्ट्रङ बेस के हो अनि विक एसिड कुन हो त्यो थाहा हुनु पर्यो त्यही थाहा भएन भने हामी हाइड्रोलाइसिस हेर्न सक्दैनौँ र अब म यहाँ पहिला यो एसिड बेस सल्भ गर्दैछु जस्तो स्ट्रङ बेस स्ट्रङ बेसको बिहेभ कसले गर्छ विक बेसको बिहेभ कसले गर्छ यहाँ हामी वान सर्टमा कम्प्लिट गरिदिन्छ यसलाई जस्तो ग्रुप फर्स्ट ए सेकेन्ड एको मेटलको हाइड्रोअक्साइड र मेटल अक्साइड ग्रुप फर्स्ट र सेकेन्ड ए कहाँ छ यो ग्रुप फर्स्ट र सेकेन्ड एस ब्लकको मेटलको अक्साइड र हाइड्रोअक्साइड के हो स्ट्रङ बेस हो र अरू बचेको सबै विक बेस हो जस्तो पहिला यो स्ट्रङ बेसमा ग्रुप फर्स्टको लिथियम हाइड्रोअक्साइड लिएँ सोडियम छ अर्को सोडियम हाइड्रोअक्साइड पोटासियम हाइड्रोअक्साइड या ग्रुप फर्स्टको अल हाइड्रोअक्साइड ग्रुप सेकेन्डको बेरिलियम हाइड्रोअक्साइड म्याग्नेसियम हाइड्रोअक्साइड बेरिलियम म्याग्नेसियम क्याल्सियम हाइड्रोअक्साइड ग्रुप सेकेन्डको मेटल हाइड्रोअक्साइडले कि लिथियमको अक्साइड सोडियमको अक्साइड पोटासियमको अक्साइड यो ग्रुप फर्स्टको मेटलको अक्साइड या ग्रुप सेकेन्डको बेरिलियमको अक्साइड म्याग्नेसियमको अक्साइड क्याल्सियमको अक्साइड अर्को रुबिडियमको अक्साइड सी रुबिडियम बेरिलियम म्याग्नेसियम क्याल्सियम स्ट्रोन्सियम छ स्ट्रोन्सियम बेरियम रेडियम छ यहाँ सबैको अक्साइड या सबैको हाइड्रोअक्साइड स्ट्रङ बेस यहाँ ग्रुप फर्स्टमा लिथियम सोडियम पोटासियम रुबिडियम सिजियम क्यासियम र फ्रान्सियम छ सबैको अक्साइड सबैको हाइड्रोअक्साइड स्ट्रङ बेस तर यहाँ एक्सेप्सन दिस इज यो चाहिँ एक्सेप्सन हो स्ट्रङ बेस हेर्दैछु स्ट्रङ बेस के एस ब्लकको सबै मेटलको अक्साइड हाइड्रोअक्साइड अल आर स्ट्रङ बेस तर यो बेरिलियम र म्याग्नेसियम चाहिँ के हो विक बेस हो यहाँ बढी कोभ्यालेन्ट क्यारेक्टर हुन्छ बेरिलियम र म्याग्नेसियमको हाइड्रोअक्साइड बेरिलियम र म्याग्नेसियमको अक्साइड यो के हो विक बेस हो विक बेस एस ब्लकको एक्सेप्सन र यो बचेकोहरू सबै स्ट्रङ बेस र जति डी ब्लकको मेटलको अक्साइड हाइड्रोअक्साइड छ त्यो सबै के हो विक बेस जस्तो एल्मुनियमको हाइड्रोअक्साइड लिएँ पी ब्लकको लिएँ मैले त्यस्तै अब एफई आइरनको अक्साइड एफई टू ओ थ्री आइरनको अक्साइड कप्परको हाइड्रोअक्साइड आइरनको हाइड्रोअक्साइड फेरस अक्साइड फेरिक हाइड्रोअक्साइड डी ब्लक पी ब्लकको सबै अक्साइड हाइड्रोअक्साइड के विक बेस त्यहाँ कुनै पनि एक्सेप्सन छैन र अर्को बच्यो एनएच फोर ओएच एमोनियालाई वाटरमा मिसायो भने एमोनियम हाइड्रोअक्साइड यो पनि विक बेस एस ब्लकको ग्रुप फर्स्ट सेकेन्डको स्ट्रङ यो स्ट्रङ र विक बेस कम्प्लिट गरे एसिडको केसमा एसिड हेर्ने हो भने म स्ट्रङ होइन पहिला विक सल्भ गर्दैछु विक एसिड जस्तो सिएच थ्री सिओएच कार्बोजाइलिक एसिड एचसिएन हाइड्रोजन साइनाइड
त्यस्तै H2S हाइड्रोजन सल्फाइड ग्यास H2S ग्यास HF हाइड्रोफ्लोरिक एसिड त्यस्तै अरु कुन छुटो N3H यो थाहा छ कि छैन यो हाइड्राजोइक एसिड हो हाइड्राजोइक एसिड N3H हाइड्राजोइक एसिड यो N3H अलिकति यो 11-12 मा नयाँ भयो होला यो तर N3H दिस इज हाइड्राजोइक एसिड UH2S अर्को मोस्ट कमन H2CO3 यो कार्बोनिक एसिड यो एसिडहरु वीक एसिड हो अब यो देखि बचेको जति एसिडहरु आउँछ HCl HBr H2SO4 HNO3 फस्फोरसको अक्सी एसिडहरु सबैले लगभग कसको स्ट्रङ एसिडको बिहेभ गर्छ भनेको पहिला विकलाई छुट्याइदियो योभन्दा अझै पनि एक दुईवटा विक छ तर यति हामी बुझ्यो भने क्वेसन सल्भ गर्दा आफै सल्भ हुन्छ कार्बोजाइलिक एसिड हाइड्रोजन साइनाइड H2S हाइड्रोफ्लोरिक एसिड N3S हाइड्राजोइक एसिड यो H2CO3 कार्बोनिक एसिड यिनीहरू विक योदेखि बाहेक HCl HBr HI H2SO4 HNO3 जति आउँछ सबै विक एसिड सबै स्ट्रङ र यो लेखेको वीक एसिड में पर्स अरु पनि छ वीक एसिड तो हामी क्वेशन सल्व गर्दा आफै यो सल्व गर्न सक्छौ र एक्चुअली व्हाट इज हाइड्रोलाइसिस यो हेर्नु पर्यो पहिला जस्तो NaCl ले अनि यसमा वाटर हाले यो स्ट्रङ इलेक्ट्रोलाइट हो रिएक्शन गरेर के बनो NaOH स्ट्रङ बेस यो स्ट्रङ बेस हेरिसके कुन स्ट्रङ कुन वीक प्लस एच र सिएलले एचसिएल यो पनि के दियो स्ट्रङ एसिड दियो दुइटै स्ट्रङ बनो अब स्ट्रङ बनो दुइटै अब यो स्ट्रङ बेस स्ट्रङ इलेक्ट्रोलाइट हो भने यो एनए प्लस ओएच माइनस र यो एचसिएलले के गर्छ एच प्लस सिएल सिएल माइनस र स्ट्रङ इलेक्ट्रोलाइट 100% आयोनाइज हुन्छ भनेको यो 100% आयोनाइज हुन्छ यो पनि के 100% आयोनाइज हुन्छ अनि यो पनि 100% आयोनाइज यो पनि 100% आयोनाइज हुन्छ भनेको यहाँ यो NaOH र H2Oले रिएक्सन गर्यो कतिवटा वाटर ब्रेकडाउन भयो यहाँ यो NaCl 100 मोल छ भने वाटर पनि 100 मोल यो 100 मोल हो भने यो पनि 100 मोल यो बराबरी दिस 100 मोल यो 100 मोलले रियाक्सन गरो यो एउटाले यो एउटा NaOH यो एउटाले एउटा HCl भने कि यहाँ पनि 100 बनायो यहाँ पनि 100 बनायो त यो आयोनाइज भयो भने 100 वटा सोडियम 100 वटै हाइड्रोअक्साइड यो 100 छ भने यो 100 H 100 Cl यो कम्प्लिटली आयोनाइज हुन्छ कम्प्लिट आयोनाइज भयो भने यो एसिड र बेस बन्यो भने फेरि यो दुईवटाले कम्बाइन गरेर 100 H2O नै दिन्छ भनेको दुइटै स्ट्रङ छ भने यहाँ जति वाटर मलिक्युल युज गरेर स्ट्रङ एसिड स्ट्रङ बेस बन्यो त एक्वा सल्युसनमा स्ट्रङ एसिड स्ट्रङ बेस अनआयोनाइज हुँदैन 100% आयोनाइज हुन्छ 100% आयोनाइज बन्यो अनि यहाँ जति ओएच बन्यो र जति एच प्लस बनो यो सबैले कम्बाइन गरेर फेरि वाटर जतिवटा यहाँ युज भयो वाटर त्यतिवटै फेरि रिजल्टिङ सोल्युसनमा फर्मेसन गर्यो भनेको यहाँ त जति वाटर ब्रेकडाउन भयो त्यति नै न्यू फर्मेसन गर्यो वाटर मलिक्युलको लाइसिस यानि कि ब्रेकडाउन जति ब्रेक भयो त्यति नै बनो बन्नुको मिनिङ देयर इज नो नेट ब्रेकडाउन अफ वाटर दुइटै स्ट्रङ छ भने एक्चुअली देयर इज नो हाइड्रोलाइसिस देयर इज सिम्पली के भयो दुईवटा कम्बाइन गर्यो त साल टुटेर यो एनए प्लस सिएल माइनस दियो भने दिस सिम्पली आयोनाइजेसन हुन्छ र यहाँ यो रिजल्टिङ सल्युसन स्ट्रङ साल्टलाई वाटरमा हाल्यो भने यसको रिजल्टिङ सल्युसन कस्तो बन्छ न्युट्रल बन्छ न्युट्रल किन बन्छ न्युट्रल बन्छ भने अनि यो स्ट्रङ एसिड र स्ट्रङ बेस यो साल्टले रियाक्सन गरेर यो बनेको रहेछ त्यसलाई भन्छ न्युट्रल साल्ट यो न्युट्रल साल्ट हो किनकि न्युट्रल सल्युसन यो NaOH HCl बन्यो बनेको सबै आयोनाइज हुन्छ जति OH माइनस दियो यसले त्यति नै यहाँबाट एच प्लस दियो र यो कम्बाइन गर्दाखेरि के बनिदिन्छ फेरि न्युट्रल वाटर
भनेको बेस एसिड कुनै पनि बचेन न्यूट्रल बन्यो सोलुसन त्यही भएर दिस इज न्यूट्रल साल्ट र साल्टलाई पानीमा हाल्दाखेरि दुईटै के अब सिम्पल हामीले यो अलिकति डिटेलमा गयौँ व्हाट इज एक्चुअली लाइसिस लाइसिसको अर्को इक्जाम्पल पहिला यो हेरौँ हामी एनएसिएन एनएसिएन सोडियम साइनाइड यसलाई वाटरमा हाल्दै वाटरमा हाल्दै भने एनए प्लस एनए प्लसले कम्बाइन गरेर ओएचसँग एचले सिएनसँग एचसिएन यो स्ट्रङ बेस यो 100% आयोनाइज हुन्छ एनए प्लस ओएच माइनस यो 100% आयोनाइज हुन्छ तर यो एचसिएन हेऱ्यो भने यो विक एसिड दिस इज विक इलेक्ट्रोलाइट र यो विक इलेक्ट्रोलाइट भयो भने एच प्लस सिएन माइनस नो 100% आयोनाइज भनेको यो एनएसिएनले वाटरसँग रियाक्सन गरेर एउटा एनएओएच बन्यो भने एउटा एचसिएन बन्यो यो वान मोल बन्यो भने यो वान मोल बन्यो यो कम्प्लिट आयोनाइज भयो 100% दियो तर यो विक इलेक्ट्रोलाइट बन्यो त्यही भएर यो कम्प्लिट आयोनाइज कहिले पनि हुँदैन विक भनेपछि यहाँ जति हाइड्रोअक्साइड आयो त्यति नै एच प्लस आयन आएन यहाँ जति युज भयो त्यति नै यहाँ एच प्लस दिएन यहाँ साइनाइडले जति एचसिए वाटरबाट एच प्लस युज गरेर एचसिएन बनो त्यो विक इलेक्ट्रोलाइट बनो त्यो 100% आयोनाइज भएन आयोनाइज भएन भने त यहाँ यो जति ओएच बनो त्यति एच प्लस बनेन भनेको एच प्लस र ओएच माइनसले कम्बाइन गरेर एच टुओ बनो यो त सकियो तर यो जति ओएच छ त्यति एच प्लस छैन छैन भने ओएच माइनस बच्यो ओएच माइनस बच्यो भने त कस्तो रिजल्टिङ सल्युसन देखाउँछ बेसिक रिजल्टिङ सल्युसन बेसिक देखाइदियो भने यहाँ सायद तल देखिएन होला अलिकति बोर्डमा यो कटे जस्तो लाग्यो त यसको म यतातिर देखाउँदैछु अब यो स्ट्रङ बेस बनो यो विक एसिड बनो विक एसिड यो स्ट्रङ बेस यो विक एसिड र यो एनएओएच आयोनाइज भयो भने एनए प्लस ओएच माइनस यो 100% आयोनाइज हुन्छ किनकि स्ट्रङ इलेक्ट्रोलाइट हो तर एचसिएन एच प्लस सिएन माइनस यहाँ जति छ यो सबै आयोनाइज हुँदैन भनेको जति ओएच माइनस आउँछ त्यति नै एच प्लस आउँदैन किन यो एउटा विक बन्यो भने अब यो एच प्लस ओएच माइनसले एच प्लससँग कम्बाइन गर तर जति ओएच माइनस छ त्यति एच प्लस छैन भनेको कम्बाइन गरेर एच टू बनो बच्छ कुन ओएच माइनस बच्यो भने बेस बच्यो बेस बच्यो भने रिजल्टिङ सल्युसन बेसिक बन्छ देयरफोर दिस इज बेसिक साल्ट यानि कि साल्टलाई वाटरमा हाल्दा अर्को सिम्पल बुझ्ने बेस चाहिँ स्ट्रङ बनो एसिड चाहिँ विक बनो भने जुन स्ट्रङ बनो रिजल्टिङ सल्युसन सेम हुन्छ र हाइड्रोलाइसिस जहिले पनि विकको कारणले हुन्छ स्ट्रङको कारणले हुँदैन यहाँ जति एनएले यो वाटरको हाइड्रोअक्साइड युज गर्यो त्यति नै आयोनाइज भएर दिन्छ भनेको यसले युज गर्न खोज्दैन तर यहाँ साइनाइडले जति एच प्लस युज गर्यो त त्यति नै एच प्लस फेरि यो विक आयोनाइज भएर एच प्लस सिएन माइनस दिँदैन भनेको वाटर यहाँ युज गरेको वाटर यहाँ सबै रिलिज गरेन कम्बाइन गरेर कसले राख्यो विक वानले देयरफोर हाइड्रोलाइसिस अलवेज टेक्स प्लेस ड्यु टु विक वान भनेको स्ट्रङको कारणले हुँदैन यो हाइड्रोलाइसिस हेऱ्यौँ र यदि दुइटै विक पनि बन्न सक्छ दुइटै विक जस्तो एनएच फोर सिएन यो लिएँ मैले यसलाई वाटरमा हालिदिएँ वाटरमा हालिदिएँ भने एनएच फोर प्लसले ओएच लिन्छ एचले सिएन लिन्छ एचसिएन यो विक बेस एमोनियम हाइड्रोअक्साइड अघि पढाइसकेँ कुन स्ट्रङ विक कुन विक यो के बन्यो विक बेस पनि कु यो विक विक छ भने पनि यो के बन्न खोज्छ सल्युसन त विक विक छ भने न्युट्रल स्ट्रङ स्ट्रङ छ भने न्युट्रल र जस्तो अहिले हेऱ्यो एनएसिएन हाइड्रोलाइसिस गर्यो भने एनएओएच प्लस एचसिएन स्ट्रङ बेस बन्यो भने यो साल्ट बेसिक साल्ट यो विक विक छ भने यो न्युट्रललाई साल्ट देखाइदिन्छ
अनि स्ट्रङ र विक छ भने स्ट्रङको प्रपर्टी बेसिक साल्ट जस्तो फेरस सल्फेटली यसलाई वाटरमा हाल्यो भने फेरस आयन र सल्फेट आयन सल्फेटसँग हाइड्रोजन दुईवटाले सल्फ्युरिक एसिड फेरसले हाइड्रो अक्साइडसँग डी ब्लकको विक बेस यो स्ट्रङ एसिड त कुन स्ट्रङ यो त यो एसिडिक साल्ट दिस इज एसिडिक साल्ट यो कुन साल्ट बेसिक साल्ट यो बेसिक साल्ट किनकि स्ट्रङ बेस छ यहाँ स्ट्रङ एसिड छ र यो दुइटै विक छ भने त यो यसले पनि न्युट्रल देखाउँछ र एनएसिएल लिएको थियो एनएसिएलमा वाटरमा हाल्यो भने एनएओएच प्लस एचसिएल एनए प्लस एनएओएच एनएओएच प्लस एचसिएल दुइटै स्ट्रङ छ भने यो पनि के हो स्ट्रङ साल्ट हो दिस इज अल्सो स्ट्रङ साल्ट भने के हो साल्ट यसमा अर्को क्वेसन के सोध्छ हामीलाई त अर्को सोध्ने क्वेसन के हो अर्को सोध्न सक्ने क्वेसन क्याटायोनिक हाइड्रोलाइसिस हाइड्रोलाइसिस र एनायोनिक हाइड्रोलाइसिस क्याटायोनिक हाइड्रोलाइसिस एनायोनिक हाइड्रोलाइसिस र अर्को म्याक्सिमम हाइड्रोलाइसिस तिनवटा क्वेसन सोध्न सक्छ क्याटायोनिक हाइड्रोलाइसिस एनायोनिक हाइड्रोलाइसिस म्याक्सिमम हाइड्रोलाइसिस र हाइड्रोलाइसिस कसको कारणले हुन्छ भने विक वान विकको कारणले हाइड्रोलाइसिस हेरिसक्यो जस्तो क्याटायोनिक हाइड्रोलाइसिसमा मैले फेरस सल्फेट लिएँ वाटरमा हालिदिएँ भनेको फेरस हाइड्रो अक्साइड प्लस H2SO4 बनो र कुन विक बनो यो विक बनो यो विक कसको कारणले बनो क्याटायोनको कारणले एन्ड दिस इज क्याटायोनिक हाइड्रोलाइसिस एनायोनिक हाइड्रोलाइसिस के एनएसिएनले एनएसिएनले वाटरमा हाल्यो भने एनए प्लसले ओएच सिएन माइनसले एचसिएन यु विक बनो कसले विक बनायो एनायोनले दिस इज एनायोनिक हाइड्रोलाइसिस र यो म्याक्सिमम हाइड्रोलाइसिस भन्छ म्याक्सिमम हाइड्रोलाइसिस कुन साल्टमा हुन्छ जस्तो एनएच फोर सिएन एमोनियम साइनाइड लिएको थियो या अरू कुनै ल्याउँ म्याक्सिमम हाइड्रोलाइसिसमा यो म्याक्सिमम हाइड्रोलाइसिसवाला कुनै सोधेको क्वेसन छ भने म्याक्सिमम हाइड्रोलाइसिस म्याक्सिमम हाइड्रोलाइसिस त यही एउटा एक्सिलेन्ट एक्जाम्पल त यो एनएच फोर सिएन यही एक्जाम्पल हो वाटरमा हाल्यो भने एच टुओ वाटरमा एनएच फोर ओएच प्लस एचसिएन अघिदेखि के पढ्दैछौँ विक वानको कारणले हाइड्रोलाइसिस हुन्छ भनेको यहाँ एउटाको कारणले हाइड्रोलाइसिस भयो यहाँ एउटा छ विक यसको कारणले यसमा दुइटै विक छ भने दुइटै विक छ दुइटैको कारणले हाइड्रोलाइसिस भयो भनेको दुइटैको कारणले दुइटै विक बन्छ भने त्यहाँ म्याक्सिमम हाइड्रोलाइसिस देखाउँछ मेन सोध्ने क्वेसन कुन एसिडिक साल कुन बेसिक साल कुन न्युट्रल साल वाट इज क्याटायोनिक हाइड्रोलाइसिस एनायोनिक हाइड्रोलाइसिस र म्याक्सिमम हाइड्रोलाइसिस हामीलाई सोध्ने क्वेसन विच इज ह्याभिङ हाइड्रोलाइसिस यस्तो सोध्न सक्छ विच इज ह्याभिङ हाइड्रोलाइसिस विच इज ह्याभिङ हाइड्रोलाइसिस भनिदियो र अप्सन हामीलाई यदि दियो एनएसिएन अर्कोमा के एनएच फोर सिएल अर्कोमा दियो एनएच फोर सिएन र अर्कोमा दियो केसिएल अब यसबाट के एमोनियम साइनाइड यसलाई वाटरमा हाल्यो भने एनएच फोर ओएच प्लस एचसिएन दुइटै विक हाइड्रोलाइसिस हुन्छ यसलाई वाटरमा हाल्यो भने एनएच फोर ओएच एचसिएल यहाँ विक बन हाइड्रोलाइसिस हुन्छ एनएसिएनलाई हाल्यो भने एनए प्लस एचसिएन यहाँ विक बन यहाँ हाइड्रोलाइसिस हुन्छ केसिएललाई हाल्यो भने केओएच प्लस एचसिएल एस ब्लकको हाइड्रोअक्साइड स्ट्रङ बेस एचसिएल स्ट्रङ एसिड दुइटै स्ट्रङ यहाँ हुँदैन यो तिनटैमा
हाइड्रोलाइसिस हुन्छ एन्ड विच वान एब म्याक्सिमम हाइड्रोलाइसिस यसैमा विच वान एब म्याक्सिमम हाइड्रोलाइसिस भन्यो भने दुइटै विक यहाँ बनेको छ त यहाँ म्याक्सिमम हाइड्रोलाइसिस देखाउँछ दिस इज म्याक्सिमम हाइड्रोलाइसिस र यो अर्को त बडा सिम्पल क्वेसन सोध्छ जस्तो यस्तो क्वेसन सोधेको छ FeCl3 दिस इज एसिडिक बेसिक अर न्युट्रल साल्ट त यसलाई वाटरमा हाल्यो भने फेरसले हाइड्रोअक्साइडसँग फेरस हाइड्रोअक्साइड एचले सिएलसँग एचसिएल यसरी रियाक्सन गरिदिन्छ फेरिक भन्छ फेरिक हाइड्रोअक्साइड दिस इज फेरिक क्लोराइड अनि फेरिक यो डी ब्लकको मेटल हाइड्रोअक्साइड विक बेस यो एचसिएल स्ट्रङ एसिड अनि सी विच वान विक यो स्ट्रङ कुन छ एसिड भनेको दिस इज एसिडिक साल्ट जस्तो K2SO4 यो एसिडिक बेसिक न्युट्रल कस्तो साल्ट पोटासियमले के ओएस दिन्छ अनि H2SO4 यो स्ट्रङ दुइटै स्ट्रङ दिस इज न्युट्रल साल्ट भनेको दिस हाइड्रोलाइसिस कम्प्लिट र यसमा हामीले के हेर्नु पर्यो एक्चुअली maximum hydrolysis, cationic hydrolysis, anionic hydrolysis, which of the following salt is acidic, basic or neutral? Strong neutral, weak pani neutral. त्यस्तै अब जस्तो यो CH3COH बाट NA बनाए यो अलि अर्ग्यानिक पोर्सन आएको छ त्यो अर्ग्यानिकवाला एउटा हेरौँ CH3COOH यो माइनस यो प्लस NAले OH बनाउँछ त यसले एसिडिक एसिड विक एसिड स्ट्रङ बेस कुन स्ट्रङ बनाऊ बे यो बेस त दिस इज बेसिक साल्ट र रिजल्टिङ सल्युसन कस्तो हुन्छ बेसिक हुन्छ यसको किनकि बेस स्ट्रङ छ र हाइड्रोलाइसिस अफ साल्ट दिस इज कम्प्लिट र यो कुन च्याप्टरको थियो 12 क्लासको आयोनिक इक्विलिब्रियम च्याप्टरको थियो यो